सबैजनालाई प्रभु श्री ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आजको बाइबल अध्ययनमा हामी सिक्नेछौँ एकै मनको असर। जब हामी विश्वासीहरू एकै मनको हुन्छौँ त्यसले मण्डलीमा कस्तो कस्तो असर ल्याउँछ त्यो हामी छोटो वचनमा हेर्नेछौँ। आजको वचन सधैँ जस्तो छोटो हुनेछ। यसलाई ध्यानसँग सुरुदेखि अन्तसम्म हेर्नुहोला, तब मात्रै तपाईलाई आशिष हुन्छ अनि वचनलाई बुझ्नुहुन्छ। किनभने यो एकदमै इम्पोर्टेन्ट टपिक हो, एकदमै हामीले जान्नुपर्ने, हामीले गर्नुपर्ने व्यवहारिक कुरो हो। यस कारणले गर्दा हामी सिधा वचनमा जाँदैछौँ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो सागर रसाइली युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, सबैजनाले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, एकअर्कामा बाँडचुँड गर्नुहोस्, तपाईँले जस्तै अरूले पनि आशिष पाएका हुन्। आमेन। ल हुन्छ, हामी सिधा वचनमा जाँदैछौँ। प्रेरित 4को 32 मा यस्तो लेखेको छ, एक्ट्स 4:32, एकै मनको असर, र हामी त्यसलाई हेर्नेछौँ। अब विश्वास गर्नेहरूको जमात एकै मनको र एकै प्राणको थियो। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए। अब हामीले विचार गरौँ, यो कुरोलाई बुझौँ प्रियहरू। पहिलो सदी, इन द फर्स्ट सेन्चुरी, पहिलो शताब्दीमा जब मण्डली बढिरहेको थियो, प्रेरितहरूको शिक्षामा जब मण्डली हुर्किरहेको थियो, विश्वासीहरूमा यस्तो जोश, यस्तो उमङ्ग आए कि उनीहरू विश्वासमा भन्छ नि पागल भए, पागल। दे बिकेम म्याड, क्रेजी भन्छ यसलाई, दिवाना। प्रभु यीशुको लागि उनीहरू दिवाना भए। अनि त्यसको असर चाहिँ के भएछ? उनीहरूमा एक मन एक आत्मा भए प्रियहरू। आमेन। यहाँ के भन्दैछ? अब विश्वास गर्नेहरूको त्यो जमात, विश्वास जतिले गरे त्यो कम्युनिटी, त्यो जमात, त्यो मण्डलीले के गरेछ अरे एउटै मनको र एउटै प्राणको थियो। उनीहरूमा के असर आयो? अब एउटै मन एउटै प्राण भए। त्यति मात्र होइन, कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो भन्दैन थियो। द्याट इज द प्रब्लम अफ एभ्रीवान टुडे। आज हरेक मण्डली, हरेक विश्वासीहरूको समस्या यही नै छ, यो मेरो त्यो तेरो, यो मेरो। हामीमा आज त्यो स्वार्थ आएको छ, सेल्फिसनेस। आज मण्डलीले यो कुरो सिक्नु पर्ने हो। दे प्र्याक्टिस्ड कमन थिङ्स। उनीहरूले साझा भन्ने कुरो मेरो हो तेरो हो भन्दैन थियो। यहाँ त्यही भन्दैछ, यहाँ कसैले आफूसँग भएको कुनै पनि सम्पत्ति, तपाईँको सम्पत्ति होला आज, तपाईँको प्रपर्टी, तपाईँको घर, तपाईँको जमिन, तपाईँको जायदाद, तपाईँको बिजनेस होला, तपाईँको धेरै कुरो होला, लाखौं करोडौंमा होला, तर त्यस समयको विश्वासीहरूले मेरो भन्दैन थियो। आज यो मेन्टालिटी, यस प्रकारको विचार यदि मण्डलीका विश्वासीहरूमा आयो भने प्रियहरू, म भन्छु मण्डली साधारण रहने छैन, मण्डली गरिब रहने छैन। यहाँ चाहिँ के असर हुँदैछ भने एकै मनको असर हो यो। दे वर ह्याभिङ वाननेस अफ माइन्ड एन्ड वाननेस अफ स्पिरिट। एकै मन अनि एकै प्राणको थियो। त्यसले के असर गर्यो भने उनीहरूले त्यो भनौँ न, मेरो हो भन्नु चाहिँ के हो? पहिलो कुरो त घमण्ड हो। त्यो मेरो हो भन्नु चाहिँ त्यो सेल्फिसनेस, त्यो चाहिँ स्वार्थ हो। तर त्यस समय ती मानिसहरूले चाहिँ मेरो भन्दैन थियो। अनि के भयो? र तिनीहरूको सबै थोकहरू साझाका थिए। अनि दे युज टु भनौँ न शेयर इन इच अदर। एकअर्कामा उनीहरूले बाँडचुँड गर्थे अनि उनीहरूले मण्डलीमा ल्याउँथे। अनि यो चाहिँ हाम्रो भन्थे, मेरो होइन, यो हाम्रो, यो मेरो होइन, मण्डलीको। र उनीहरूले के भन्छ? मण्डलीलाई प्रेम गरे, चर्चलाई, कलिसिया, इक्लेसियालाई उनीहरूले प्रेम गरे। आज यस्तो विश्वासीहरू चाहिएको छ जसले मण्डलीमा एक मन एक आत्मा राख्छ, जसले आपसमा एक मन एक आत्मा राख्छ। अनि यत्रो ठुलो जमात, यत्रो ठुलो भिडले कहिले पनि मेरो भनेन, कसैले पनि मेरो भनेन। उनीहरूकोमा थियो
दे ह्याड प्रपर्टी बट दे नेभर सेड दिस इज माइन। कसैले पनि मेरो भनेन। र आज पहिलो शताब्दीको विश्वास यदि आज भनौँ ती व्यक्तिहरूमा त्यस्तो मेन्टालिटी त्यस प्रकारको विचार थियो भने आज किन छैन? आज पनि त हुन सक्छ। त दिस इज आवर विकनेस, यो हाम्रो कमजोरी हो। यो आज हामीले प्र्याक्टिस गर्न सकेका छैनौँ। यो म के भन्दैछु भने तपाईले सबै कुरो आएर जमिन जायदाद प्रपर्टी चर्चलाई दिनु भनेको कुरो होइन। तर यहाँ हेर्नुहोस् एकै मनको असर चाहिँ के हुँदो रहेछ त? यहाँ स्वार्थपन भन्ने कुरो चाहिँ जाँदो रहेछ त। एक मन एक प्राण भन्ने कुरो आउँदो रहेछ त। टुगेदरनेस, एक मन, वी आर वान, वाननेस, एकै हौं भन्ने कुरो हामी यहाँ देख्दछौँ प्रियहरू। यस कारणले गर्दा म तपाईहरुलाई के भन्न चाहन्छु भने विश्वासी हो एकै मनको एकै प्राणको हामी हौं र हाम्रो मण्डलीमा पनि त्यस्तै भएको होस्। अनि यो चाहिँ बाइबलले डिमान्ड गर्दछ, यस्तो प्रकारको एकता, यस्तो प्रकारको मन चाहिँ बाइबलले माग गर्दछ, प्रभुले माग गर्दछन्। तिनीहरूले गर्न सक्यो भने आज हामी किन गर्न सक्दैनौं? अनि जब तपाई प्रभुमा एक मन एक आत्मा राख्नुहुन्छ नि, मण्डली जब एक हुन्छ नि, त्यसमा मेरो तेरो हुँदैन, स्वार्थपना भन्ने कुरो हुँदैन, अनि त्यहाँ झै झगडा भन्ने कुरो हुँदैन, त्यहाँ प्रबोलन भन्छ नि त्यसलाई, लोभ भन्ने लालच भन्ने कुरो चाहिँ हुँदैन। यस कारणले गर्दा प्रियहरू हामी यो कुरो बुझौं। आज लोभ लालचले काम गरेछ, ठिकै छ, हामीलाई जरुरत छ, हामीलाई जरुरत छ। तर यिनीहरूले के गरे? तर यति साह्रो यिनीहरूमा जोश उमङ्ग आए, कसैले पनि मेरो भनेन। यिनीहरूले मण्डलीको आवश्यकतालाई बुझे। आज हामी केवल आफ्नै मात्रै सोच्छौं, आफ्नो परिवारको मात्रै सोच्छौं, मण्डलीको निम्ति सोच्दैनौं। मण्डली अनि पास्टर अथवा अगुवाको हामी सोच्दैनौं। हाम्रो मण्डलीमा पास्टर बाबुले कसरी परिवार चलाउँदछ, कसरी भनौँ उनीहरूको आवश्यकतालाई पुरा हुँदै, त्यो हामी कहिले पनि देख्दैनौं। मण्डलीको माग, मण्डलीको सुधारलाई हामी कहिले हेर्दैनौं, मण्डलीको उन्नतिलाई हामी कहिले पनि हेर्दैनौं। यस कारणले गर्दा प्रियहरू म तपाईलाई भन्न चाहन्छु, एकै मन एकै आत्मा राख्नुहोस्। अनि यसको असर चाहिँ के हुन्छ? एकै मनको असर चाहिँ के हुन्छ भने तपाईले सबै थोक हामी साझाको, वी आर वान, हामी एक हौं, यो सबै मेरो होइन, यो सबै हाम्रो भन्ने पक्षमा तपाईँ जानुहुन्छ। यो भएको कुरा हो, यो भएको घटना हो। इट ह्यापेन्ड इन द फर्स्ट सेन्चुरी, पहिलो शताब्दीमा यस्तो भएका छन् प्रियहरू। आज हामीमा किन हुन सक्दैन? यदि उनीहरू विश्वासी थियो भने आज पनि त हामी विश्वासी हौं। त्यति बेला प्रेरितहरू थियो भने आज त प्रभुका दासहरू छन्, त्यही मण्डली हो, ख्रिस्टकै मण्डली हो। तर आज किन यस्तो भिन्नता? आज हामीमा किन यस्तो कमी? आज हामीमा किन यस्तो कमजोरी आउँदैछ? किनभने आज एकै मनको असर चाहिँ एकदमै छैन। उनीहरूमा एकै मनको असर थियो र आज त्यसको निम्ति चाहिँ हामी एकै मनको हुन आवश्यक छ। मण्डली एक भयो भने, विश्वासीहरू एक भयो भने म भन्छु त्यहाँ स्वार्थपना रहँदैन, लोभ लालच भन्ने कुरो हुँदैन, मेरो तेरो भन्ने कुरो हुँदैन, घमण्ड भन्ने कुरो हुँदैन। हामी एकअर्काको वास्ता गर्छौं। यसै कारणले गर्दा उनीहरू सबै थोक साझाका थिए। उनीहरूको सबै थोक चाहिँ के साझा? दे ह्याड एभ्रिथिङ इन कमन, साझाको थिए। मिलेर जुलेर उनीहरू बाँडचुँड गरेर त्यो आवश्यकतालाई पूरा गर्थे। यसै कारणले गर्दा मण्डलीको आवश्यकता, पास्टर बाउको आवश्यकतालाई, उसको परिवारको आवश्यकतालाई पूरा गर्ने काम चाहिँ कसको भने मण्डलीको। यसै कारणले गर्दा यो कुरो तपाईले बुझ्नुहोस्। र आज मेरो विश्वासीहरूलाई, मेरो मण्डलीहरूलाई, प्रभुको छोराछोरीलाई मेरो यही बिन्ती छ, तपाईहरु एकै मन एक आत्मा राख्नुहोस्, एकै मनको हुनुहोस्। यसले ठूलो असर ल्याउँछ, त्यसले चाहिँ मण्डलीमा सुधार ल्याउँछ। जसरी तपाईको परिवारमा, तपाईको भनौँ न फाइनान्समा जसरी सुधार हुन्छ, चर्चमा पनि सुधार हुन पर्छ। यसैकारण चर्चलाई डु नट नेग्लेक्ट, चर्चलाई लापरवाही नगर्नुहोस्, नलतार्नुहोस्। मण्डली तपाईको आज किन यस्तो आज असर देख्न हामीले पाएका छैनौं भन्दाखेरि हामीमा त्यस्तो एक मन एक आत्मा छैन। यो एकै मनको असर चाहिँ हामी सबैमा हुन पर्छ। र म आशा गर्छु यो वचनले तपाईलाई आशिष पुर्याएको छ
अनि यो असर चाहिँ तपाईमा, तपाईको परिवारमा, तपाईको मण्डलीमा म देख्न चाहन्छु। परमेश्वरले यो वचनमा तपाई सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। प्लिज सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि अरूलाई पनि तपाईले प्रोत्साहित गर्नुहोस्। सबैलाई जय मसीह। प्रेज द लर्ड।